अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 3 गते बुधबार, फागुन कृष्ण पक्षको दशमी तिथि, सन् 2023 फेब्रुअरी 15 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। किसान पेन्सन योजना अलपत्र, दलहरूका लागि लोकप्रियता हासिल गर्ने एजेन्डा मात्रै बन्दै भण्डारण र प्रशोधनको व्यवस्था नहुँदा बहुमूल्य जडीबुटीहरू कुहिएर खेर जाँदै। सत्ता गठबन्धनको भविष्यबारे साझेदार दलहरूभित्रै संशय, मौका कुर्दै विपक्षी दल, दलीय गठबन्धन र राष्ट्रपतिको चुनावमा भारतको चासो। पुनर्कर्जा सम्बन्धी कार्यविधि संशोधन, सस्तो ब्याज दर र सहज रूपमा पाइने पुनर्कर्जा अब विपत्ति र आर्थिक प्रतिकूलतामा मात्र लिन पाइने। एयर इन्डियाले फ्रान्सबाट 250 वटा विमान खरिद गर्ने, सम्झौतामा 40 वटा वाइड बडी र बाँकी न्यारो बडीका विमान समावेश। र 14औं संस्करणको साफ च्याम्पियनशिप फुटबल भारतमा हुने, त्रिदेशीय क्रिकेट श्रृङ्खलामा नामिबियालाई हराउँदै नेपालको ऐतिहासिक जित। रंगको बहारमा उपहार उपहार जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने, मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। IME पे रिफर एन्ड अर्न अफर। IME पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
काया कैरनमा अब खबरको सिलसिला। किसानलाई प्रोत्साहन गर्ने उद्देश्य राखिएको किसान पेन्सन योजना 8 वर्षदेखि कागजमै सीमित भएको छ। हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा समेटिने योजनालाई दलहरूले लोकप्रियता हासिल गर्ने एजेण्डा मात्र बनाएका छन्। किसान पेन्सन कोष स्थापना गरी हरेक महिना किसानले कोषमा जम्मा गर्ने रकमको 10% बराबर सरकारले थपिदिने योजनामा छ। तत्कालीन कृषि मन्त्री हरिबोर गजुरेलले पहिलो पटक 13 मंसिर 2072 सालमा कृषि विकास मन्त्रालयको प्रतिबद्धता 2072 सार्वजनिक गर्दै कृषक सुरक्षा भत्ता अर्थात पेन्सन दिने व्यवस्था मिलाउने घोषणा गर्नुभएको थियो। त्यसैताका नीति तथा कार्यक्रममा कुनै न कुनै रूपमा कृषक पेन्सनको कार्यक्रम ल्याइएको छ, तर कार्यान्वयनमा भने कुनै प्रगति छैन। चालू आर्थिक वर्षको बजेटमा किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना शुरू गर्न किसान हित कोष स्थापना गरिने र यस्तो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम सरकारले जम्मा गरिदिने व्यवस्था गरिएको छ। सरकारले किसान पेन्सन योजनाका लागि पहिलो पटक बिउ पुँजी बापत 1 अर्ब सुनिश्चित पनि गरेको छ, तर बजेट सुनिश्चित गरेको भए पनि अहिलेसम्म किसान वर्गीकरणको काम समेत हुन सकेको छैन। कुन वर्गलाई कस्तो किसान साना वा ठूला भन्ने समेत वर्गीकरण नहुँदा योजना अघि बढ्न नसकेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। विगतमा केही अध्ययन भए पनि कार्यक्रम अघि बढ्न नसकेको किसान आयोगका अध्यक्ष प्रेम दंगालले बताउनु भएको छ। पूर्व कृषि सचिव कृष्ण प्रसाद आचार्यले पाइलट मोडलमा किसानको वर्गीकरण नगरेसम्म यो योजना लोकप्रियतामै सीमित रहने टिप्पणी गर्नुभएको छ। पछिल्ला 8 वर्षदेखि सरकारले हरेक नीति तथा कार्यक्रम र बजेटमा किसान पेन्सन योजना समेट्छ, तर कार्यान्वयन कहिल्यै हुँदैन। किसान वर्गीकरणको काम समेत हुन सकेको छैन। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। हुम्लाको नेप्का गाउँका बासिन्दाले गएको पुसमा सेतक चिनी संकलन गरे। त्यसलाई प्रशोधन गर्न बाँकी नै थियो। माघ दोस्रो हप्ता हिमपात भएपछि सेतक चिनी कुहिएर खेर गएको छ। यो त हाम्रो नियति जस्तै हो। वर्षेनी बटुलेका जडीबुटी यसरी नै कुहिएर जान्छ। स्थानीय व्यवसायी टेकबहादुर लामाले भन्नुभयो, महिनौ दुःख गरेर जडीबुटी टिप्छौं, बेच्ने बेला सबै खेर जान्छ। उहाँका अनुसार गएको वर्ष पनि हिमपातका कारण निक्पामा झण्डै 900 क्विन्टल सेतक चिनी कुहिएको थियो। स्थानीय बजारमा सेतक चिनीको मूल्य प्रति किलो 400 देखि 600 रुपैयाँ छ। जाजरकोटको बारेकोट, कुसे गाउँपालिका, नलगाड नगरपालिका लगायतमा झण्डै 200 क्विन्टल सेतक चिनी उत्पादन भएको छ, तर 100 क्विन्टलको मात्र छुटपुर्जी पाइएको व्यापारी गणेश बहादुर सिंहले बताउनुभयो। साउसँग ऋण गरेर किनेका जडीबुटी छिटो निकासी गर्न नपाउँदा लाखौं डुग्ने जोखिम बढ्यो। कोरोना महामारीका कारण झण्डै 2 वर्ष डोल्पा, मोगु र जुम्लाका पाटनहरूमा यार्चा संकलन बन्द गरिएको थियो। यो वर्ष खुल्ला गरिए पनि उत्पादन ज्यादै कम भयो। यो वर्ष 15,941 किलो यार्चा गुम्बा बाहिर निकासी भएको प्रदेश वन निर्देशनालयको तथ्याङ्क छ, जबकि आर्थिक वर्ष 2074-75 मा 30,669 किलो निकासी भएको थियो। वनस्पतिविद कमल शर्माका अनुसार अनुकूल वर्षा नहुनु, मानवीय गतिविधि बढ्नु, वन विनाश, जलवायु परिवर्तनको प्रभाव, आगलागी लगायतका कारण जडीबुटीको उत्पादन घट्दै गएको छ। कर्णालीमा उत्पादन हुने जडीबुटी घटेको छ नै। उत्पादितमा झण्डै 30% जडीबुटी वर्षेनी खेर जाने गरेको प्रदेश वन कार्यालयको तथ्याङ्क छ। प्रशोधन र भण्डारण केन्द्र नहुँदा हिमाली जिल्ला मोगु, हुम्ला, जुम्ला र कालीकोटमा उत्पादन भएको जडीबुटी कौडीको भावमा बेच्नुपर्ने बाध्यता छ। पत्कर बनेर कुहिन्छ जडीबुटी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। भावी राष्ट्रपतिलाई लिएर प्रमुख 3 दलका फरक फरक रणनीतिले सत्ता गठबन्धनको भविष्यलाई लिएर संशय पैदा भएको छ। आफ्नो पार्टीले राष्ट्रपति पाउनुपर्ने एमालेको अडान, यही चुनाव मार्फत राजनीतिक कोर्स करेक्सन गर्ने कांग्रेसको दाउ र राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीको प्रयासले गठबन्धनकै भविष्यलाई लिएर प्रश्न उठ्न थालेको छ। सत्ता साझेदार दलकै शीर्ष नेताले गठबन्धनको भविष्यलाई लिएर अर्थपूर्ण अभिव्यक्ति दिन थालेका छन्। सत्ता साझेदार मध्ये सबैभन्दा ठूलो दल एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक सोझो बाटोमा नहिँडेको र 5 दलीय गठबन्धन भत्किएर नयाँ सत्ता समीकरण बने पनि यसको भविष्यबारे टुङ्गो नभएको बताउनु भएको छ। ओलीले सत्ता टिकाउन एमालेले अनुचित सम्झौता नगर्ने दावी गरेर सत्ता राजनीतिमा केही गडबड भइरहेको संकेत गर्नु भएको छ। प्रधानमन्त्रीका
राजनीतिक सल्लाहकार समेत रहेका माओवादी उपमहासचिव हरिबोल गजुरेल भने सहमतिको विकल्प नभएको बताउनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सत्ता साझेदार दलहरूबीच सानोतिनो असमझदारी देखिए पनि तत्काल गठबन्धन फुट्नुपर्ने कारण नभएको बताउनुहुन्छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ राष्ट्रपतिको विषयमा कुरा नमिलेपछि असन्तुष्टि सार्वजनिक भएको हुन सक्ने बताउनुहुन्छ। सत्तारूढ़ गठबन्धन सत्ताको लेनदेनमै अड्किएको छ। विचार सिद्धान्त दर्शनका आधारमा गठबन्धन भएको भए दीर्घकालीन हुन्थ्यो, तर अहिले सत्ताकै लागि गठबन्धन बनेको हुनाले जुनसुकै बेला तलमाथि हुन सक्ने उहाँले बताउनु भएको छ। सचिव स्तरीय बैठकमा भाग लिन आउनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा राजनैतिक मन्त्रणमा सक्रिय भएर फर्किनु भएको छ। समकक्षीसँगको वार्तामा 1 घण्टाभन्दा कम बिताएका उहाँले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत 14 जना राजनीतिक कर्मीसँग भेट गर्नुभयो। उहाँको मुख्य चासो थियो दलीय गठबन्धन र राष्ट्रपतिको चुनाव। सोमबार बिहान काठमाडौँ उत्रिए लगत्तै क्वात्राले समकक्षी भरतराज पौड्यालसँगको वार्ता 2 बजेसम्म पूरा गरिसक्नु भएको थियो। त्यसपछि एकै दिन उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री विमला पौड्याल राई, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नुभयो। दोस्रो दिन हिजो उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, उप प्रधानमन्त्री तथा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जनमत अध्यक्ष सीके राउत, लोसपा अध्यक्ष महन्त ठाकुर, कांग्रेस नेताहरू शेखर कोइराला, बालकृष्ण खाँड र रमेश लेखक तथा मधेसी नेता हृदेश त्रिपाठीलाई पनि भेट्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई उहाँले बेलुका औपचारिक र राति गुपचुप रूपमा भेट्नु भएको छ। स्रोतका अनुसार सोमबारका सम्पूर्ण भेट सकेपछि क्वात्रा राति बालुवाटार प्रवेश गर्नुभएको थियो। दाहाल र क्वात्रा बीच 2 घण्टा छलफल भएको थियो। 2 पटक भेट भए पनि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति भने टुङ्गो लागेको छैन। केही दिन पर्ख र हेरमा रहने भारतको रणनीति देखियो। बालुवाटारका एक अधिकारीले भनेका छन्, राष्ट्रपतिको चुनावको तस्विर प्रष्ट भएपछि मात्रै प्रधानमन्त्रीलाई भारत भ्रमण गराउन चाहेको बुझिएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका साबिक सर्वसाधारण शेयर धनीहरूका लागि शेयर बापत चुक्ता हुन बाँकी रकम भुक्तानी गर्ने सम्बन्धी जरुरी सूचना।
त्रिशुली जलविद्युत कम्पनी TJCL को शेयर बापतको बाँकी रकम भुक्तानी नगरेका साबिक सर्वसाधारण शेयर धनीहरूलाई कम्पनी ऐन 2063 को दफा 53 को उपदफा 1 र 2 बमोजिम 2079 असोज 4 गतेदेखि कार्तिक 17 गतेसम्म शेयर बापतको बाँकी रकम माग गरिएकोमा उक्त अवधिमा त्यस्तो रकम नबुझाएका शेयर धनीहरूका हकमा सोही ऐनको दफा 53 को उपदफा 3 बमोजिम थप गरिएको 3 महिनाको अवधि 2079 फागुन 17 गतेसम्म मात्र रहेकाले उक्त मितिभित्र आफूले बुझाउनु पर्ने शेयर बापत प्रति शेयर 88 रुपैयाँ 74 पैसाका दरले हुने रकम मेरो शेयर वा आस्पा मार्फत आवेदन गरी बुझाउनु हुन शेयर धनीहरूमा कम्पनी हार्दिक अनुरोध गर्दछ। यस सम्बन्धी विस्तृत जानकारीका लागि 2079 मक्सिर 18 गतेको नागरिक राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना हेर्नु हुन समेत अनुरोध छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले किसान पेन्सन योजना अलपत्र दलहरूका लागि लोकप्रियता हासिल गर्ने एजेण्डा मात्रै बन्दै भण्डारण र प्रशोधनको व्यवस्था नहुँदा बहुमूल्य जड़ीबुटीहरू कुहिएर खेर जाँदै सत्ता गठबन्धनको भविष्यबारे साझेदार दलहरूभित्रै संशय, मौका कुर्दै विपक्षी दल, दलीय गठबन्धन र राष्ट्रपतिको चुनावमा भारतको चासो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सांसदहरूले हत्या, बलात्कार, लागू औषध, चोरी डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा पनि आफ्नो पद निलम्बन नहुने नियमावली बनाउँदैछन्। फौजदारी मुद्दा लागेर पूर्वपक्षका लागि अदालतले थुनामा पठाएमा कर्मचारी निलम्बित हुन्छन्, तर सांसदहरू भने आफैलाई विशेषाधिकार दिँदै अदालतले अन्तिम फैसला नगरेसम्म पद कायमै रहने गरी नियमावली बनाउँदैछन्। थुनामा पठाउँदा निलम्बन गर्नुपर्ने पक्षमा कांग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र नेमकिपा रहेका छन् भने विपक्षमा एमाले, जसपा, लोसपा, उन्मुक्ति पार्टी, जनमोर्चा र स्वतन्त्र सांसदहरू रहेका छन्। सहमति भए अनुसार नियमावली पारित हुने हो भने अपराधमा मुछिएका सांसदहरूले हिरासतमा रहँदा होस् वा पूर्वपक्षका लागि थुनामा रहँदा लोगो लगाइरहन पाउनेछन् भने प्रहरीको सलाम पनि लिइरहनेछन्। यसअघि सस्तो ब्याज दर र सहज रूपमा उपलब्ध हुँदै आएको पुनर्कर्जा सुविधा अब प्रतिकूल परिस्थितिमा मात्र वितरण हुने भएको छ। राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 पाँचौं संशोधन मार्फत पुनर्कर्जा वितरणमा कडाई गरेको हो। भूकम्प, कोविड संक्रमण लगायत असामान्य अवस्थामा ठूलो परिमाणमा प्रवाह गरिएको पुनर्कर्जा व्यवस्थालाई मौद्रिक नीतिको गैर परम्परागत उपकरण मान्दै अर्थतन्त्रको समग्र अवस्था, प्राकृतिक प्रकोप, महामारी लगायत अन्य आन्तरिक तथा बाह्य कारणले अर्थतन्त्रमा उत्पन्न प्रतिकूल परिस्थितिमा मात्र वितरण गरिने भएको हो। अर्थतन्त्र मन्दीमा रहेकाले पुनरुत्थानका लागि पुनर्कर्जाको आकार र अवधि बढ़ाउनु पर्ने माग निजी क्षेत्रले गरिरहेका बेला राष्ट्र बैंकले कार्यविधि मार्फत यसमा कडाई गरेको हो। पुनर्कर्जा सुविधालाई मौद्रिक नीतिको गैर परम्परागत उपकरणका रूपमा मात्र प्रयोग गरिने गरी थप व्यवस्थित गरिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको दावी छ। संशोधित कार्यविधिमा पुनर्कर्जा प्रवाह गर्दा प्रदेशगत सन्तुलन मिलाउनु पर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नयाँ व्यवस्था अनुसार पुनर्कर्जालाई 4 प्रकारमा वर्गीकरण गरिएको छ। यस अनुसार घरेलु तथा साना उद्योग, कृषि तथा उत्पादनशील क्षेत्र, निर्यात र प्राकृतिक प्रकोप तथा महामारी प्रभावित उद्योग व्यवसाय पुनर्कर्जामा पर्नेछन्। यसअघि घरेलु तथा साना उद्योग, विशेष र साधारण पुनर्कर्जा गरी 3 प्रकारमा वर्गीकरण गरिएको थियो। राष्ट्र बैंकले पुनर्कर्जाको ब्याज दर सम्बन्धी व्यवस्था पनि परिमार्जन गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई प्रचलित बैंक दर भन्दा 3% कम ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराउनेछ। कार्यविधिमा भनिएको छ एकमुष्ट रूपमा प्रदान गरिने पुनर्कर्जाको हकमा राष्ट्र बैंकले लिने ब्याज दरमा बढ़ीमा 2% बिन्दु थप गरेर सम्बन्धित बैंक तथा वित्तीय संस्थाले ऋणीसँग ब्याज लिन सक्नेछन्। ग्राहक ऋणी अनुसार प्रदान गरिने पुनर्कर्जाको हकमा सम्बन्धित संस्थाले ऋणीसँग प्रचलित बैंक दर भन्दा बढ़ी ब्याज लिन पाउने छैनन्। विभिन्न संघ संगठन तथा राजनैतिक दलले बेला बेला गर्ने बन्द, हडताल, आन्दोलन र सरकारले दिने अनावश्यक विधाले नागरिक हैरान बनेका छन्। यस्ता क्रियाकलापले निश्चित समूहको स्वार्थ पूरा हुने भए पनि नागरिक भने सधैँ मारमै पर्ने गरेका छन्। महेश गेवालीको रिपोर्ट। ट्राफिक जरिवानाको विषयलाई लिएर यातायात मजदुरले आन्दोलन गरेपछि काठमाडौँमा 2 दिन सार्वजनिक गाडी ठप्प जस्तै भए। काम विशेषले हिँड्नु पर्नेहरूलाई शास्ति भयो।
यात्रुहरूको बिचल्ली भयो। छोटो दूरीको गन्तव्य हिँडेरै पुगिने भए पनि लामो दूरी र उपत्यका बाहिर जानेहरूले गाडी नपाउँदा दुःख पाउनु पर्यो। पर्वतको कुस्मादेखि उपचार गराउन काठमाडौँ आउनुभएका रामबहादुर थापा गाउँ जाने गाडी नचल्दा नयाँ बस पार्कमै बिचल्लीमा पर्नुभयो। गाडीहरू अब चलेको छैन। अब बेलुका नाइट हिजो त गएन। अब सहमति भएर खुल्यो भने जाने, अब नत्र त बस्नै पर्यो। के गर्ने? अर्डर दिनेवाला माथि बसेर अर्डर दिन्छ, आखिरमा मर्ने त तलको सिधा साधा जनताहरू, हामी जस्तो आम पब्लिक हो। जनताहरूलाई यस्तो दुःख नहोस् भनेर गर्न पर्ने सर। यातायात क्षेत्रमा मात्रै होइन, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि पटक पटक हुने हडतालले बिरामीहरू पनि प्रत्यक्ष मारमा पर्ने गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा सुरक्षाकर्मीले हातपात गरेको भन्दै डाक्टरहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारे। यसकै कारण धेरै बिरामीले उपचार पाएनन्। दोलखादेखि उपचार गराउन काठमाडौँको वीर अस्पताल आउनुभएकी सरला भण्डारीले हडतालकै कारण उपचार गराउन पाउनु भएन। 11 बजे आउँदाखेरि यहाँ त सेवाहरू बन्द गरिएको छ। अब यहाँ आन्दोलन चलिरहेछ भन्नुभयो। राम्रो सेवा सुविधा राम्रो दिएर अब जनतालाई हो जसो गरे नि असहज हो नि। भयो भने राम्रो हो, हामीलाई भएन भने नि के गर्नु र। अब यातायात मजदुर र डाक्टरको हडतालले मात्रै होइन, सरकारको क्रियाकलापले पनि नागरिक उस्तै हैरान छन्। राष्ट्रपतिको सवारी हुँदा घण्टौसम्म सडकमै कुरेर बस्नुपर्ने र बेला बेला सरकार आफैले पनि अनावश्यक सार्वजनिक बिदा दिने गरेकाले नागरिक निराश बनेका छन्। सिन्धुपाल्चोकका पोषक गुरागाई सवारी हुँदैछ भनेर माथिको आदेश भनेर तलकोले 1 घण्टा 2 घण्टासम्म रोकिदिँदाखेरि त्यो चाहिँ जस्तो माथिकोले आदेश नभइकन तलकोले छोड्दैन, तलकोलाई पहिलेदेखि त्यहाँ सवारी हुँदैछ रोकाइ भने हुन्छ। अलिक गैर जिम्मेवारी बन्द किन गर्नु पर्यो? त्यो त अप्ठ्यारोमा पुरै पर्ने भनेको त सर्वसाधारण नै हो, हामी जस्तै मान्छे। राष्ट्रपतिको सवारी हुँदा सडक खाली नगराउन र सरकारलाई जथाभावी बिदा नदिन दबाव बढिरहेको छ। यस्तै दबाव बन्दकर्ताहरूमाथि पनि छ। अब कसैले पनि बन्द, हडताल, तोडफोड गरेर नागरिकलाई दुःख दिने काम नगरून् भन्नुहुन्छ काठमाडौँको घट्टुकुलो बस्ने एमपी गौतम। त्यो आन्दोलन त्यो गर्नुपर्ने चाहिँ जनतालाई दुःख दिने भन्दा पनि प्रत्यक्ष सरोकार राख्ने निकायसँग गएर त्यहाँ आन्दोलन गर्नु पर्यो क्या। तपाईँ राज्य प्रशासन चाहिँ तपाईँको निरीह भएर बस्यो भने पनि त्यो प्रोत्साहित हुने, अप्रत्यक्ष रूपमा प्रोत्साहित हुने र झनै अरूहरूले पनि त्यो गर्ने ट्रेन्ड बन्न सक्छ क्या। नागरिकलाई अप्ठ्यारो पर्न नदिने भनेको सरकारको जिम्मा हो, त्यो भएर न सरकार हो। एउटा नीतिगत रूपमा एउटा कानुन, एउटा कुनै मापदण्ड निर्धारण गरेर मात्रै यो अवस्थामा बिदा दिने भन्नु पर्यो। भने हरेक दिन दिवस बिदा दिने, हरेक दिन हडताल हुने भयो भने राज्यको अर्थतन्त्र यो यस्तो अप्ठ्यारो अवस्थामा झनै अधोगतितिर जान्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउनेको होला। करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। ललिता नाम परिवर्तनले 14 वर्षकै उमेरमा विवाह गर्नुभयो। 15 वर्ष पुग्दा जुम्लेहा छोरी जन्मिए। मुटु रोगबाट पीड़ित श्रीमानको उपचारका लागि अरूको घरमा भाँडा माझ्नेदेखि माटो, ढुङ्गा, गिट्टी, सिमेन्टको बोरा बोक्नुभयो। 7 लाख रुपैयाँ ऋण गरेर श्रीमानको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा मुटुको भल फेरियो, तर 2 महिनापछि उहाँको निधन भयो। त्यसपछि छोराछोरीको सम्पूर्ण जिम्मेवारी मेरै काँधमा थपियो, ललिता भन्नुहुन्छ। दुःखजिलो चलेकै थियो। परिचित महिलाले दुबईको एक रेस्टुरेन्टका लागि अफर आएको बताउनुभयो। म पनि 3 वर्ष काम गरेरै आएको हो भन्नुभयो। उहाँले भिजिट भिसामा दुबई पुर्याइदिने व्यक्तिको परिचय गराइदिनुभयो। आफ्नो 1 पैसा पनि खर्च नहुने, भाषा जान्न पनि नपर्ने भएपछि म लोभिएँ। त्यसपछि ललिताको सम्पर्कमा आए उदयपुरका रवि थापा मगर भन्ने लालबहादुर मगर र इलामका 41 वर्षीय डम्बर मगर भन्ने डम्बर बहादुर दर्लामी। उनीहरूले दुबई नभई कुवेतको रोयल रेस्टुरेन्टमा काममा मासिक पारिश्रमिक 120 कुवेती दिनार तलब हुने गरी लगाइदिने आश्वासन दिए। त्यहाँ राम्रो काम गरे पोर्चुगल र अमेरिकामा रहेको रेस्टुरेन्टमा समेत पठाइदिने प्रलोभन देखाए। कुवेत पुगेपछि मात्र उहाँले थाहा पाउनुभयो आफूलाई घरायसी कामका लागि 1300 कुवेती दिनारमा बेचेका रहेछन्। श्रम शोषण गरेको उजुरीका आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरोले कुवेत स्थित नेपाली दूतावाससँगको समन्वयमा माघ 4 मा उद्धार गरी उहाँलाई नेपाल ल्याएको छ। माघ 10 मा ललिताले दिएको उजुरीका आधारमा ब्युरोले रवि र डम्बरलाई पक्राउ गरेको छ। सिंगो परिवारलाई खुशी बनाउन कुवेत पुगेकी महिलाले भोगेको पीडा कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले नामिबियालाई पराजित गरेको बारे नवराज विश्वकर्माको प्रतिक्रिया छ, शानदार जित, ब्याटिङमा सुधार भएको देखियो। यो अवस्था कायम रहिरहोस्। विगतका कमजोरी र अहिलेको सफलताका भिन्नतालाई केलाएर अभ्यासलाई थप मजबुत बनाउनुहोला। प्रीति चामलिङ लेख्नुहुन्छ, यौन दुर्व्यवहार, म्याच फिक्सिङ लगायतका काण्डहरूका कारण अब नेपाली क्रिकेट खस्किने हो कि भन्ने चिन्ता थियो, तर नामिबियासँगको खेलले उत्साहित बनाएको छ। तर यो सफलताबाट मातिएर भोलि नै कमजोरी चाहिँ नहोस्। टोलीलाई शुभकामना। विनोद कुमार रिजालले रमाइलो प्रतिक्रिया दिँदै लेख्नु भएको छ, क्रिकेट प्रेमीहरूलाई भ्यालेन्टाइनको उपहार प्राप्त भएको छ, तर वर्षमा 1 दिन उपहार दिने र बाँकी दिन बाजाबाज गर्ने प्रेमी प्रेमिकाको जस्तो अवस्था नहोस्, यस्तै उपहार पाइरहौं। काठमाडौँको नयाँ बस पार्कमा सोमबार भएको लुटपाटमा संलग्नलाई कार्यवाही गर्न गृह मन्त्रालयले निर्देशन दिएको खबर उज्यालो अनलाइनमा पढेर राजेन्द्र राणाभाटको प्रतिक्रिया छ, गलत भयो भन्ने लागेमा आवाज उठाउनु जायज हो, लोकतान्त्रिक संस्कार हो, तर त्यही विरोध प्रदर्शनको नाममा लुटपाट गर्नुले आन्दोलनको मर्ममाथि प्रश्न उठ्छ। प्रदर्शनको फाइदा उठाएर लुटेराहरूको घुसपैठ भएको पनि हुन सक्छ। सरकारले छानबिन गरी सत्य तथ्य सार्वजनिक गरोस्। अनि यही विषयमा किरण शाह लेख्नुहुन्छ, सीसीटीभी फुटेजबाट लुटेराको पहिचान हुन्छ, त्यहाँबाट नभए लुटेराको मोबाइल प्रयोग गर्न साथ नम्बरबाट थाहा हुन्छ। प्रहरी लागि परेमा लुटेराहरू सजिलै कारबाहीको दायरामा आउँछन् र ल्याउनु पनि पर्छ। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। एयर इण्डियाले फ्रान्सबाट 250 वटा विमान खरिद गर्ने भएको छ। यो निर्णय भारतको विमान खरिदको इतिहासमा सबैभन्दा ठूलो उड्डयन सम्झौता हो। फ्रान्सको जहाज निर्माता कम्पनी एयरबसबाट एकैपटक 250 वटा विमान खरिद गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको टाटा सन्सका अध्यक्ष नटराजन चन्द्रशेखरनले घोषणा गर्नुभएको छ। सम्झौतामा 40 वटा A350 वाइड बडी अल्ट्रा लङ रेन्ज विमान समावेश छन् भने बाँकी न्यारो बडी विमान हुने समाचार संस्था एएनआईले जनाएको छ। अब खेल खबर। 14औं संस्करणको पुरूष साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता भारतमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको हिजो बसेको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनशिप 2023 भारतमा गर्ने निर्णय गरेको हो। मालदिव्समा भएको 13औं साफ च्याम्पियनशिपमा नेपाल उपविजेता बनेको थियो। खेलकै अर्को खबरमा आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले नामिबियालाई 2 विकेटले हराउँदै ऐतिहासिक जित निकालेको छ। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले
47 ओभर 4 बलमा 8 विकेट गुमाएर भेटायो। एक दिवसीय क्रिकेटमा नेपालले पूरा गरेको यो सर्वाधिक ठूलो योगपाल हो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 115 रन बनाए। यस्तै हिजोको खेलमा कप्तान रोहित पौडेलले 72 रन बनाए। पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गरे। उनी एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली क्रिकेटर बनेका छन्। श्रृंखलामा आज नामिबिया र स्कटल्याण्ड बीच खेल हुनेछ। अब केही खबर संक्षेपमा। संक्रमणकालीन न्याय सम्बन्धीका काम टुङ्गो लगाउन गठन भएका 2 न्यायिक आयोग 7 महिनादेखि पदाधिकारी विहीन छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोग 31 असारदेखि पदाधिकारी विहीन हुँदा छानबिन, अनुसन्धान, सरकारलाई गर्ने सिफारिश, परिपूरण र राहतका काम प्रभावित भएका छन्। सार्वजनिक यातायात क्षेत्रका मजदूरले गरेको विरोध प्रदर्शन भड्किएको मौका छोपेर काठमाडौँको गोङ्गबुमा लुटपाट मच्चाएको आशंकामा 4 जना पक्राउ परेका छन्। प्रहरीले नयाँ बस पार्क क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। नेपालले भारत सरकारसँग थप 681 मेगावाट विद्युत निर्यात अनुमति मागेको छ। नेपाल भ्रमणका अवसरमा भारतीय परराष्ट्र सचिव विनय मोहन क्वात्रा समक्ष नेपाली पक्षले थप विद्युत निर्यातको अनुमति मागेको हो। काया कैरनमा अब पालो उखानको। हिलोमा ढुङ्गा फाले आफैलाई छिटा। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। किसान पेन्सन योजना अलपत्र, दलहरूका लागि लोकप्रियता हासिल गर्ने एजेण्डा मात्रै बन्दै भण्डारण र प्रशोधनको व्यवस्था नहुँदा बहुमूल्य जडीबुटीहरू कुहिएर खेर जाँदै। सत्ता गठबन्धनको भविष्यबारे साझेदार दलहरूभित्रै संशय, मौका कुर्दै विपक्षी दल, दलीय गठबन्धन र राष्ट्रपतिको चुनावमा भारतको चासो। पुनर्कर्जा सम्बन्धी कार्यविधि संशोधन, सस्तो ब्याज दर र सहज रूपमा पाइने पुनर्कर्जा अब विपत्ति र आर्थिक प्रतिकूलतामा मात्र लिन पाइने। एयर इण्डियाले फ्रान्सबाट 250 वटा विमान खरिद गर्ने, सम्झौतामा 40 वटा वाइड बडी र बाँकी न्यारो बडीका विमान समावेश। र 14औं संस्करणको साफ च्याम्पियनशिप फुटबल भारतमा हुने। त्रिदेशीय क्रिकेट श्रृंखलामा नामिबियालाई हराउँदै नेपालको ऐतिहासिक जित। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। हस्ती यातायात व्यवसायी र मजदूरहरूको आन्दोलनको मौका छोपी नयाँ बस पार्क क्षेत्रमा लुटपाट भएको थियो। यही विषयसँग कार्टुन सम्बन्धित छ। कार्टुनमा लुटपाटमा संलग्न केही व्यक्तिले बोरा भरी मोबाइल लगायतका सामान बोकेर ल्याएका छन् अनि उनीहरू आपसमा भन्दैछन्, अझै एउटा ठूलो क्रान्ति नभएसम्म देश बन्ला जस्तो छैन।